अर्को च्यानलमा तपाईँहरू हेर्दै हुनुहुन्छ। आज तिहारको तेस्रो दिनमा आज बिहान साँझ सबै प्रायः जस्तो नेपाल अधिराज्यभरिका घरहरूमा दियो बत्ती बाल लक्ष्मी भित्राउने कार्य हुँदैछ। आज हामी आर्की निवासमा पनि यहाँ लक्ष्मी भित्राउने कार्यक्रममा छौँ र सुरुमा मूल ढोका अगाडि यस्तो खालको एउटा जुन चित्रलाई हामी मण्डला भन्छौँ, मण्डला आकारको विभिन्न कलरहरूले सजिएको मण्डला बनाएर त्यसपछि लक्ष्मीलाई यहाँदेखि बोलाइ भित्र घरसम्म लग्ने कार्यक्रम रहन्छ। यसरी मूल ढोकामा चारैतिर फुलमाला र दियो बत्तीको साथै बिजुली बत्ती पनि जडान गरेको हुन्छ र यसरी नै लक्ष्मीलाई यसरी बिस्तारै चामलको पिठोले लक्ष्मीको पाइला बनाएर घरभित्र प्रवेश गराइन्छ। यसरी घरसँग पुर्याइन्छ र बिचमा जहाँ जहाँसँग हुने गर्छ विभिन्न किसिमका एक घर अर्को घरमा विभिन्न किसिमका लाइटहरू र बिजिमिली बत्तीहरू पनि देख्न सकिन्छ। आफ्नो घर घरमा आफ्नो कोठामा आफ्नो ठाउँमा आफ्नो किसिमबाट सजाउने क्रम जारी छ। रङ्गोली कसरी बनाइन्छ भने रङ्गोलीमा चाहिँ सातवटा किसिमको कलरहरू राखेर रङ्गोली बनाउने चलन छ र रङ्गोलीमा यहाँ चाहिँ एकदम किसिमको राम्रो रङ्गोली हामी यहाँ भेटिसकेका छौँ। यहाँ यो रङ्गोली बनाउने एकजना यहाँ हुनुहुन्छ। यो रङ्गोली बनाउन तपाईँलाई कति समय लाग्यो? 5 मिनट्समा बनाउन सक्नुभयो है। अनि यसपालि कतिवटा रङ्गोली बनाउनु भयो तपाईँले? 3 रङ्गोली बनाउनु भयो है। भनेपछि तपाईँ यो तिहार पर्वदेखि दसैँभन्दा धेरै पनि बढी खुसीमा हुनुहुन्छ होइन? तिहार चाहिँ एकदमै मनपर्छ। तिहार चाहिँ विशेष किन मनपर्छ? लाइटिङ भएर पनि होला, एकदम घरभित्र लक्ष्मीलाई गोप्य रूपमा या भान्सा कोठामा राखेर विभिन्न किसिमले सजाउने, विभिन्न किसिमका फलफुल भेटी आनन्द किसिमले दिने चलन पनि छ। यसरी पूजा गर्ने क्रमहरू देखिन्छ। यहाँ लक्ष्मी हामी देखिसकेका छौँ र यहाँ लक्ष्मीको फोटोमा सहित तपाईँहरूले देख्न सक्नुहुन्छ। विभिन्न सजावट पनि देखेको छ, अन्य भगवान्लाई पनि त्यसरी सजाउन राखेको छ र लक्ष्मीलाई आज विशेष मान्ने भएकोले गर्दा लक्ष्मीलाई विशेष तरिकाले यहाँ सजाइएको पनि देखियो। आहै भन मेरा भाइ हो, सुसम्पन्न भएको पाइन्छ र सबै भक्तजनहरू आफ्नो किसिमको हिसाबले यहाँ चाहिँ यही किसिमले चाहिँ पूजाआजा गर्ने गर्दछन् र सर्वभक्त यो दीपावली हर्ष उत्साहका साथ सबैको घर घरमा खुसी छाओस् भन्ने कामनासहित आर्के च्यानल यहाँबाट बिदा हुन चाहन्छ। हस्त नमस्कार, धन्यवाद, ह्याप्पी तिहार।